मुभमेन्ट गरिरहँदा बढी मुभमेन्ट गरिरहँदा तपाईँले मेरो प्रत्येक भागलाई नियन्त्रण भएको छ। मैले के हातमा अहिले यस्तो त्यो सलमान खानले जस्तो ब्रासलेट लगाएर यस्तो यस्तो गरेको तपाईँको ध्यान कहाँ ब्रासलेटमा जान्थ्यो? छोरी मान्छेले यस्तो लामो रङ पारेर हामीले मेरो पुलिसमा ध्यान जान्थ्यो। सुनको सिक्री यहाँसम्म घाँटीसम्म लागेको छ, भित्र हाल्नु पनि बाहिर हालेको त्यहाँ ध्यान जान सक्छ। लुगा कसैले त्यस्तै लागेको हुन्छ, अब माथि हेर्ने कि तल हेर्ने कि बिचमा हेर्ने कि कन्फ्युज छ। त्यसले गर्दा ड्रेस अप कस्तो गर्ने, कस्तो प्रोग्राम छ, कल्चरल प्रोग्राम छ, कल्चरल ड्रेस, कन्फिडेन्स देख्ने ड्रेस। आफूलाई मैले साडी लगाएर आएको के हुन्थ्यो, त्यहाँबाट यता झर्क्यो होला, उता कहाँ जान्थ्यो, कति सिम्पल ड्रेस लाग्नु भएको छ उहाँहरूले। यो ड्रेस लगाएको मान्छेले के सोच्नुपर्छ, कहाँ देख्यो कहाँ चेप्यो कहाँ खुट्यो सोच्नुपर्छ कि। तर हाम्रो त चल्नु हुँदैन, साडी लगाएको हुन्छ लगाइदिन्छ, बिहान 2 घन्टा गरे मान्छे आउनुपर्छ घरमा, लगाइदिन्छ भने यता कता मिल्यो के मिल्यो फल मिल्यो कलर मिल्यो के एउटा ड्रेस लगाएर कुनै कलर मिलाउनु परेन। हामी कुनै पार्टीमा जानु पर्छ त साडी अनुसार चोलो चाहियो, चोलो अनुसार अर्को चाहियो, अर्को अनुसार त्यति भएपछि कपाल मिलाउनु पऱ्यो, कताबाट कर्ली गर्नु पऱ्यो। अनि त्यस पछाडि जहाँ पार्टी बस्दै नक्कली खालको ड्रेस लगाएको हुन्छ, बस्दाखेरि पनि 2 जना मान्छे अगाडि चाहिन्छ। त्यसले गर्दा प्रेजेन्टरहरू स्तरी कति हामी तालिम हेर्नुहोस् है, कम्फर्टेबल इजी कन्भिनियन्ट प्रोग्राममा जानु छ। एट्र्याक्टिभ ड्रेस, नयाँ ड्रेस लगाएर आएको छ, नयाँ लाग्यो, अलिकति साइज मिलेन, जिउ टाइट टाइट भएको छ, जिउ खुट्टा जस्तो भएको छ, अब प्रोग्राम गर्दैछ। अब त्यो उसलाई कन्फिडेन्टै छैन हाम्रो बडीमाथि, बडीलाई ध्यान दिने होइन, बडीलाई फ्री छोड्नको लागि जस्तो ड्रेसले कम्फर्टेबल हुन्छ त्यस्तो ड्रेस लाउने। इजी ड्रेस, कम्फर्टेबल ड्रेस र एट्र्याक्टिभ ड्रेस, आइरन गरेको ड्रेस, जुत्ता पनि क्लिक कट अलिकति ठ्याक्क मान्छेको अनुहारमा देख्ने खालको हुनु पर्यो है, त्यस्तो खालको एट्र्याक्टिभ खालको लुगा लाउनु पर्यो। यसले चाहिँ तपाईँको एकदमै प्रोग्रामको प्रेजेन्टर भनेकै प्रोग्रामको आर्ट हो, त्यसले गर्दा यो कुरा एकदम ध्यान दिनुपर्छ। त्यसै गरी इन्गेज योर अडियन्स एज मच एज यु क्यान डु। एक्टिभिटिज गराऊ, केही भएन भने यस्तो क्वेसन सोध्यौ, केही भएन भने तपाईँ हामीलाई सफल हुन मन छ कि छैन, छ भने कतै मन छ सफल हुन, होइन केही भएन भने है भाइ। त्यसले गर्दा ग्रुप डिस्कसन गराउने, फोकस ग्रुप डिस्कसन गराउने। त्यसै गरी आत्मविश्वासी बन्नुहोस्, म सक्दिनँ, मबाट हुँदैन, म कमजोर छु, मलाई हरेक कुरा जटिल लाग्छ भन्ने होइन। म आजको समयमा केही बोल्न जान्दैन कोही भने लजाउँछ डराउँछ भने उसले 100% कोसिस गरेको छैन भन्ने कुरा हरेक दिन आफूले निखार्दै जाने। आज दोस्रो पटक बोलेको व्यक्तिले कुनै न कुनै दिन पहिलो पटक बोलेको छ, अनि मात्र आज दोस्रो पटक भएको छ र पहिलो र दोस्रो पटकमा कोही पनि सफल हुँदैन, मिस्टेकहरू हुन्छ। अगाडि बसेर बोल्नु भनेको अप्ठ्यारै कुरा हो, तर ट्राई गर्दै जाने हो भने सफल हुन्छ, सहज हुन्छ। ओके, यता हेर्नुहोस्, जता जता खाना हुँदैन आँखा पूर्व तयारी गरिसकेपछि आत्मविश्वास हुन्छ, यस्तो आत्मविश्वास हुन्छ अनि पर्फेक्टली हामी प्रेजेन्ट गर्न सक्छौँ। कन्फिडेन्ट पर्फेक्ट हुन्छ। उहाँको चिन्नुहुन्छ मलाई सुनेपछि त बाह्र गाउँले पनि भनिहाल्छ नि चिन्नुहुन्छ। ओके ल, अब हामी आजको लास्ट क्लासतिर आइपुगेका छौँ। अब यो यस पछाडि एउटा स्लाइड कुन आउँछ रेन्डमली हेर्छौँ र भोलिको क्लासमा हामी स्पेसली भोलिको क्लासमा हाम्रो फोकस भनेको बडी ल्याङ्ग्वेज, माइन्ड सेट कसरी गर्ने, प्रेजेन्टरको कस्तो माइन्ड सेट हुनुपर्छ है, त्यो कुरा हामी सिक्छौँ। र प्रेजेन्टरले के कस्तो बुकहरू पढ्ने, अहिले तपाईँ यस्तो प्लान गर्नुहोस्। अब म हाम्रो फेरि यही एङ्करिङको लागि भेट नभए पनि एङ्करिङ बाहेक अरू प्रोग्राममा भेट हुन्छ, त्यतिखेर तपाईँको कन्फिडेन्स बुस्ट अप होस्, तपाईँको त्यहीँबाट उठेर भन्ने शैली पनि फरक होस् है। त्यो कुरा हेर्छौँ। आई कन्ट्याक्ट कसरी गर्ने भन्ने त्यो कुराहरू हेर्छौँ भोलिको क्लासमा। र भोलिको क्लासमा जो प्रेजेन्ट हुनुहुन्छ उहाँहरूले आज र भोलिको समेत प्रेजेन्ट भएको भनेर हामी सर्टिफिकेट पनि दिन्छौँ उद्घोषण कला तालिममा, ताकि तपाईँलाई भोलि काहीँ प्रोग्रामहरू भयो भने सहज हुन्छ प्रोग्रामहरू एटेन्ड गर्न। जहाँ जतिसुकै हुन्छ, जहाँ जतिसुकै ट्रेनिङ पनि बेसिक कुरा नै हो, यही कुरालाई बुस्टअप गर्ने हो। र यसभित्र थप्नुपर्ने कुरा के थप्नुपर्छ, कमेडी, रमाइलो थप्नुपर्छ। रमाइलो सबैलाई रमाइलो चाहिन्छ, छैया छैया बनाउनुपर्छ आफ्नो स्टोरी थप्नुपर्छ, जोक थप्नुपर्छ, 42वटा शब्द। ओके, अब हेर्नुहोस् उद्घोषणमा हुनुपर्ने गुणहरू के हुनुपर्छ। उद्घोषणमा राम्रो र मिठो भाषा शैली हुनुपर्छ। भाषा शैली
महानुभावलाई नमस्ते गर्न चाहन्छु। घरमा दामा सिटी लाग्दैछ एकछिन पनि पकाएर भनिरहेछ होइन। अब कमान्डेरी ठाउँ प्रत्येक कमान्डेरी ठाउँमा एउटा पद एउटा फ्रेज राम हरि र श्याम सबैजना मिलेर आज यस मिटिङमा आए भन्दा राम हरि श्याम सबैजना मिलेर यस मिटिङमा आएका छन् होइन। पज दिने कहाँ प्रेस गर्ने कहाँ यस्तो शब्द जान्नु भनेकै राम्रो भाषा शैली दोस्रोमा प्रविधिलाई ज्ञान अघि हामी भनिहाल्यौँ कुन सामान चलाउने। तेस्रोमा शब्दको सही उच्चारण गर्न आउँदैन भने त्यसको अल्टरनेटिभ खोज्नुहोस्, त्यसको विकल्प खोज्नुहोस्। नेपालीमा त ठिकै छ, इङ्ग्लिसमा शब्दले साह्रै ठुलो मेहनत गर्छ। एउटा सानो एसेन्ट एउटा सानो ठाउँमा चेन्ज भयो भने मिनिङले अर्कै लाग्छ। त्यस कारणले गर्दा शब्दको सही उच्चारण। यस कार्यक्रममा म अब नेपालको प्रधानमन्त्री के पो आएर त्यो के त्यस्तो भन्दै पनि सक्यो, त्यो प्रोग्रामको मिठासै सक्यो। त्यस कारणले सही उच्चारण घरमा सिकेर हुन्छ। नाम अप्ठ्यारो छ कि शब्द अप्ठ्यारो छ कि त्यसलाई सिक्नुहोस्। सकारात्मक सोच आवश्यक पर्छ। किन सकारात्मक सोच चाहिन्छ भने अस्तिको दिन एउटा प्रोग्राम गर्दै गर्दाखेरि नाम भन्ने बेलामा मैले वडा सदस्यको नाम अब म वडा सदस्यलाई आसन ग्रहण गराउन चाहन्छु भने नामै बिर्छु। अब मैले वडा सदस्यको नाम कसरी बिर्सिनु पर्दैन लेख्नुपर्छ। त्यो समयमा म भ्याक्युम भने त्यो समयमा मलाई लेख्न आएन। अब त्यो समयमा म आत्तिएँ भने प्रोग्राम पुरै गयो। म पुरै पूर्व तयारी हुनुपर्छ। कहिलेकाहीँ त्यस्तो हुनसक्छ, एकछिन रोकिनुपर्ने हुनसक्छ। त्यतिखेर पनि सकारात्मक सोच हुनुपर्छ क्या। त्यस्तो बेलामा प्रोग्राम गर्दै गर्दा कहिलेकाहीँ मिस्टेक हुनसक्छ र तपाईँले जतिसुकै राम्रो प्रोग्राम गरे पनि केही न केही खोट लाउने मान्छे हुन्छ। एकजना पछाडि साइडमा पनि राखेको होला, एकजना चाहिँ महिलाले आफ्नो श्रीमानलाई मलाई एकदमै धेरै खाजा खान मन लागेको छ, खाजा ल्याउन भनेर भनेछन्। श्रीमतीले मिठो बोलीले भन्दा श्रीमानले जोसी पनि पग्लिहाल्छ नि होइन, गाह्रै हुन्छ नि होइन। अनि त्यस पछाडि श्रीमानले अब किचनमा गयो। अब प्रायः छोरा मान्छे अल्छी नै हुन्छ, अल्छी हुँदैन, सबै कुरा जान्नुपर्छ। राम्रो चाहिँ किचनमा गएर खाजा लिएर आयो। खाजा के आयो थाहा छ? 2टा अन्डा उसिनेर। सबैभन्दा सजिलो त्यही त हो। अनि तपाईँको अन्डा उसिनेर जसलाई पनि आउँछ। त्यस पछाडि श्रीमतीले के भन्यो? अन्डा उसिनेर ल्याएको, मलाई त अम्लेट खान मन थियो भन्यो। भोलिपल्ट फेरि खाजा ल्याइदेऊ न। श्रीमतीले भनेपछि जसको मन पग्लिहाल्छ। त्यो पनि पिस लाएर भने त केटाहरू ढुक्कै हराएको छ होइन। अनि त्यसरी किचनमा गएर अम्लेट लिएर आयो। अनि श्रीमतीले के भने मलाई त आज उसिने अन्डा खानु पर्यो। भोलिपल्ट फेरि प्लिज जानु पनि थपेछ नि त। अब घटाकधुकै लल्लालुल्लै भइहाल्छ कि हाल्छ। खाजा बनाइदियो भने खाजा लिन गयो। खाजा लिन गएपछि किचनमा गयो, अलिक धेरै बेला आयो। यसपालि चाहिँ 2टा प्लेटमा एउटा प्लेटमा उसिने अन्डा अर्को अम्लेट ल्याएछ। श्रीमतीले के भन्यो? ओहो तिमीले फेरि उसिनु पर्ने अन्डालाई अम्लेट बनाएछौ। उसिनु पर्नेलाई अम्लेट बनाएछौ, अम्लेट बनाउनेलाई उसिनेछौ भनेर भन्यो अरे। कसैको नेचरै त्यस्तै कम्प्लेनिङ नेचर हुन्छ। त्यही भएर प्रोग्राम गर्दा जेसुकै काम गर्दाखेरि पनि सकारात्मक सोच आवश्यक छ। किनभने 90% मान्छेले राम्रो भने पनि 1%ले नराम्रो भन्छ। राम्रो भनेको मान्छे तपाईँको काममा आएर तपाईँले राम्रो गरिस् भन्दैन। 1% मान्छेले चाहिँ तपाईँलाई आएर नराम्रो गरिस् भन्छ र तपाईँलाई लाग्छ 99% मेरो काम नराम्रो जस्तो लाग्छ। त्यस कारणले सकारात्मक सोच आवश्यक छ। प्रोग्राम चलाउँदै एउटा मिस्टेक हुन्छ, त्यो मिस्टेकबाट सिक्ने हो। धेरै ठुलो प्रेजेन्टरले पनि मिस्टेक गर्छ। अर्को कुरा, छिटो निर्णय गर्न सक्ने क्षमता चाहिन्छ। मुख्य अतिथि आएन, विशेष अतिथि आएन, गर्दा गर्दै कोही मान्छे उठेर हिँड्यो, पानी पर्न आएको, मेसिनले काम गरेन, माइक बिग्रियो, के हो? छिटो निर्णय। अर्को विकल्प के त? त्यसको बारेमा अघिल्लो दिन सोचेको हुनुपर्छ, अघिल्लो दिन पेपरमा लेखेको हुनुपर्छ। मैले प्रोग्राम चल्दै गर्दा पानी पर्न सक्छ, मेसिन बिग्रिन सक्छ, मैले चलाइरहेको सामान बिग्रिन सक्छ, यो ल्यापटपमा चिया पोखिन सक्छ, ल्यापटप भित्र झर्न सक्छ, त्यो फुट्न सक्छ। त्यो कुनै पनि बेलामा म आत्तिनु हुँदैन, टेन्सन लिनु हुँदैन। त्यसको विकल्प मैले यसरी चलाउनुपर्छ। त्यसको विकल्प मैले खोजीमा सानो चिट लिएर आउने हो कि त्यही कुरा लेखेर त्यसको फोटोकपी गर्ने हो कि प्रोग्राम जसरी पनि मैले सफल बनाउनुपर्छ। त्यसको लागि तपाईँ तयार भएर छिटो निर्णय लिएर लाइन आउँछ कि भनेर कुरेर बस्ने छिटो। किनभने मान्छेको टाइम प्रेसराइज हुन्छ। त्यस कारण तपाईँले ध्यान दिनुपर्छ। कार्यक्रम अगाडिमा प्रशस्त तयारी र सफल कार्यक्रमको भिजुअलाइजेसन। म स्टेजमा गएँ, मैले चलाएँ, यसरी गरेँ, सबैजनाले मलाई बधाई दिए। प्रत्येक कुरालाई भिजुअलाइज, स्टेप वाइज भिजुअलाइज गर्नुपर्छ। अनि
मेडिटेसन र भोइस मोडुलेसनको टेक्निक सिक्नुपर्छ। भोइस मोडुलेसन चाहिँ म तपाईँलाई अर्को दिन कुनै दिन गराउँदा। भोइस मोडुलेसन चाहिँ कहाँ पज लिने, कुनलाई प्रेस गर्ने, कुनलाई स्ट्रेस गर्ने, स्टोरी टेलिङ कसरी भन्ने, स्टोरी कसरी भन्दा त्यही कुरा बारेमा हुन्छ नि। तपाईँ कस्तो टिचरले भनेको चाहिँ अरुणजीले हाँस्नुहुन्छ, घरमा गएर भनौँ कोही हाँस्दैन हो कि होइन? त्यही कुरा भन्नु ठ्याक्कै भनेको जताततै भन्नु जस्तो लाग्छ। अब यो हाँस्छ भने हामीले हाँस्छ भनौँ अनि के भन्नु भाइ जोक सँगै भयो त हाँस्छ होला नभन्नु हेरौँ के भन्नु भनौँ। त्यसले गर्दा स्टोरी टेलिङ, जोक टेलिङ आफ्नै थिमको के छ, स्टेप छ, फर्मुला छ, त्यो तरिका सिक्नुपर्छ। त्यसै गरी दोसँगै गर्न नआउने काम दोसेर अक्षरले कार्य सञ्चालन गर्नु हुँदैन। अब म आज त्यो नामले भन्छ नि उतातिर प्रिय मित्र एकदम टिचर अब प्रोग्राम चलाउने मान्छे अल्छी भयो बस्दियो भने दर्शकहरूलाई त्यो सबैभन्दा बोरिङ मोमेन्ट त्यही हुन्छ। त्यस कारणले गर्दा तपाईँले हिजो खाना खाएको छैन, राति सुत्नु भएको छैन, श्रीमतीसँग झगडा परेको छ, श्रीमतीले अमलेट खाएको छैन, त्योसँग मतलब राख्दैन। प्रोग्राममा सुन्न आएको मान्छेले आजको दिन बनाउन सुन्न आएको हुन्छ, उसलाई त्योसँग सरोकार छ। त्यस कारणले गर्दा तपाईँले तयारी गरेको छ कि छैन, तपाईँको इनर्जी लेभल के छ त्योसँग मतलब राख्दैन। तपाईँ प्रोग्राममा आउनुभयो भनेपछि तपाईँले त्यो फ्लोरलाई आफ्नो बनाउने हो। कसरी हुन्छ? अल्छी गरेर बसे तरिकाले बसेर सुतेर माइक्रोफोनमा फुक्ने ठोक्ने गर्नु हुँदैन। जब तपाईँ माइक्रोफोनमा फुक्ने ठोक्ने गर्नुहुन्छ कन्फिडेन्ट नभएको देखिन्छ क्या। त्यो सोच्नुलाई टाइम लाग्छ। हेलो हेलो धेरै पानी लिन्छ नि। माइक्रोफोनलाई चेक गर्ने तरिका भनेको हेलो 1 2 3 भन्न सक्यो हैन? तर फुक गर्ने ठ्याङ्ठ्याङ ठोक्ने त्यो चाहिँ अलि अश्लील जस्तो देखिन्छ, अलि खटाल जस्तो देखिन्छ। त्यो 42 वटा मात्रै एउटा शब्द त्यहीमै आउँछ। दिमागमा हात राख्ने, नाक कोट्या कपाल चलाउने, नङटुक्दै अनावश्यक नङटुक्दै गर्दै अनावश्यक शरीर हल्लाउने। शरीर हल्लाउनु पर्छ भनेछ नि त। शरीर कोदाको यो रुममा प्रोग्राम चलाइरहेको छ, अरू रुमबाट हात भेला पारेर उता खुट्टा भेला पारेर लास्टमा निस्किने होइन। त्यही हो सबैको। टाउको पनि अनावश्यक हल्लाउने। कसरी एन्सर क्वेसन सोध्दै कसरी सोध्नु क्वेसन सर प्रोग्राम त राम्रै भयो तर अब यो सबकन्सियस माइन्डलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्थ्यो। अब कहाँबाट थाहा पाउनु त्यस्तो एन्सर क्वेसन सोध्नु राइट? हल्का टाउको हल्नु ठिक छ। यसलाई चाहिँ अभोइड गर्नु। अनावश्यक शरीरको मुभमेन्ट चाहिँ ठिक भयो। पोडियमलाई हल्कासँग समात्ने, अहिले जस्तै पोडियम हो र अलिक तलसँग समात्ने कसरी खुट्टा चिप्लो भन्दा पोडियम सहित अलिकति मैलाको जस्तै अवस्था हुनसक्छ। त्यस कारणले गर्दा धेरै जस्तो प्रोग्राममा राम्रो कन्टेन्ट भए पनि राम्रो प्रेजेन्टरहरूले सुरुको अवस्थामा लड्ने, चिया ठोकिने, कहिले तारमा लड्ने, कहिले भुइँमा लडिने, त्यो हिल्लाउनेहरूको त धेरै ठुलो कस्तो कस्तो ऱ्यामहरूमा पनि दुर्घटनाहरू भएको छ ठुलो मान्छेको। त्यस कारणले गर्दा सम्भावित त्यस्ता कुराबाट बस्नुपर्छ। कुनै पनि थेको प्रयोग गर्नु हुँदैन। चाहिने जो अब मुख्यमन्त्रीजी आउनु भएको छ, चाहिने जो उहाँलाई अब चाहिने हामी सबैले भन्नु पर्दा चाहिने जो उहाँलाई के भन्ने भनेर थेगो हुन्छ नि कसैको। तपाईँको यो प्रोग्राममा तपाईँको हामीलाई कसैको थेगो हुन्छ मतलब मैले भनिरहँदा यो कुरा मतलब तपाईँले कति सम्झिनु भएको छ मतलब मैले बुझ्नु अनि इङ्ग्लिसमा प्रेजेन्ट गर्नेले चाहिँ स्पेसली आई वान्ट टु डेडिकेट दिस सङ फर कन्टेन्ट लेभलदेखि कुनै पनि थेगो हैन तपाईको भने बानी हुन्छ। तपाईको अबको यो माइक म तपाईलाई नै दिन्छु। त्यसलाई ध्यान पर्यो। अर्को कुरा चम्किलो भएकोले पोसाक लगाउनु हुँदैन। पोसाक लगाउँदाखेरि पनि शरीरमा चाहिँ 6-7 कलर आइरहेछ, यसो घाम पर्दा उता टिलिली टलिरहेछ हैन, परबाट हेर्दा पनि एकदम वियर्ड खालको देखिरहेछ। आँखामा माथि लाउने चलन हुन्छ नि त्यो अर्कै लागेको छ हैन, लिपस्टिक अर्कै, त्यो म्याचिङ कुरा भएन, कन्ट्रास्ट मिलेन भने पनि परबाट हेर्दा एकदम वियर्ड खालको देखिन्छ। चम्किलो भएको पोसाक लगाउनु हुँदैन। राम्रो खालको नमहरू भने अहिले असल खालको चुरा टीका पनि अब पुरै निरार्थ लगाउनु भएन। अनि चार वर्ष छोडेर फेरि खैनी सुटी पराग पान गुटका सुदौला सुपारी हिरोइन कोकिन गाँजा चोरेस भाङ पिरो चिल्लो अमिलो चिया यस्ता खानेकुराहरू खाएर ह्याङमा आएर ह्याङमा भन्दै प्रोग्राम चलाउँदैछ चिकन चलाउँछ
बढी सञ्चालन भएको कार्यक्रममा कसले के बोल्ने भन्ने प्रश्न हुनुपर्छ। अस्ति हाम्रो के अरे कमेडी च्याम्पियन 2 को विजेता कोरेलीको भरतमणिको घोषणा गर्नको लागि बोलाएको भनेपछि आचार्यलाई त्यहाँ रिमा विश्वकर्माजीले बिचमा प्याच्चै बोल्थे। छेउमा भएको पाँच बुझ हान्नुपर्ने हो नि त। हरिवंशजी बोल्दै हुन्छ त्यहाँ उसलाई बोलाएको छ त्यही घोषणा गर्नको लागि। अब त्यो प्रोग्रामको टिआरपी नै घट्छ त्यसले गर्दा करोडौँ क्षति हुन्छ। लोकसेवा आयोगमा युट्युबमा 1 मिलियन भ्यू आयो भने झन्डै 2000-3000 डलर कमाइ हुन्छ। त्यसले गर्दा डिस्लाइक बढी आउन सक्छ। त्यसले गर्दा कमेडी च्याम्पियन कार्यक्रमै बन्द गर्नुपर्ने हुनसक्छ एउटा सानो मिस्टेकले गर्दा। 2-3जना बोल्ने प्रोग्राममा चाहिँ ठ्याक्क कसले के बोल्ने कसले ग्रिप अनि एकताले सिग्नल पनि हुनुपर्छ। मैले बोल्दै गर्दा मलाई गाह्रो भने तैँले समात्ने, किनभने उहाँले बोल्दै जानुहुन्छ भने उहाँको मिस्टेक मैले थाहा पाउँछु, मेरो मिस्टेक हो। बोल्दै गरेको कहिले पनि मिस्टेक थाहा हुँदैन। त्यसले गर्दा अप्ठ्यारो परेकोमा हामीले ह्यान्डल गर्ने, तर त्योभन्दा अगाडि नै एकदम डिभिजन हुनुपर्छ। जस्तै सुरुको प्रोग्राममा गेस्टहरूलाई म सिटिङ गराउँछु, अगाडि डेस्क पनि म गराउँछु, डेस्कपछि स्वागत मन्तव्यसम्म म बोलाउँछु। त्यो खाजाको दर पनि मैले लगाउँछु भने एकदम ठिक लाउँदै प्रत्येकको ग्रुप प्रष्ट डिभिजन गऱ्यो भने त्यो प्रोग्राम राम्रो हुन्छ। यदि 2 जना भन्दा बढी सञ्चालक छ भने प्रोग्राम सञ्चालन गर्ने मान्छेले चाहिँ बारम्बार फिडब्याक लिइरहने, अब कसरी गर्नु अहिलेसम्म के भएको छ भन्ने, तर आत्तिनु चाहिँ हुँदैन। आत्तियो कि सक्यो है। अब एउटा स्लाइड हुन्छ जम्मा लास्ट आजको स्लाइड है। लास्ट एउटा सबैले दाहिने हात माथि, दाहिने हात देब्रे हात, दुईटै क्ल्याप, सिंगल क्ल्याप, डबल क्ल्याप, ओके फेरि एकपल्ट लामो ब्रेथ, लङ डिप ब्रेथ। ओके ऑल अफ यू स्माइलिङ, बी पोजिटिभ, यस यस यस। ओके नेक्स्ट गर्न नहुने थप कुरा यो मैले अघि एउटा भनेको थिएँ, दुईटा साइडमा यो सिकिन्छ नि, सिधै हुन्छ है। गर्न नहुने थप कुरा माइक्रोफोन टेस्ट गर्ने बेलामा फुल गर्नु हुँदैन। बरु माइक्रोफोन टेस्ट गर्दा हेलो 1 2 3 भन्न सकिन्छ। अघि कुरा आयो भने धेरै होइन। माइक्रोफोन अगाडि हेर्चेकाइ गर्नु हुँदैन। मैले अघि भनिसकेँ माइक्रोफोन अफ गर्ने अन गर्ने बुझ्नुपर्छ। माइक्रोफोनलाई राम्रोसँग ह्यान्डलिङ गर्नुपर्छ है। नटोक्ने पिट गर्ने, पैसा बचाउने भनेको सिक्काको पैसा हुन्छ नि, कसैको बानी हुन्छ क्या, गोली पनि छन्छ ध्यान अनन्तर लैजाने। अब स्पिच गरेर आएको हुन्छ, ला त्यहाँनिर एउटा रुखै भाँचिएछ भन्दै प्रोग्राम त भइरहेको हुन्छ, ध्यानै दिएर है। त्यस पछाडि नेक्स्ट हेरौँ समयको व्यवस्था गर्ने। टाइममा सिकाउनुपर्छ प्रोग्राम, टाइममा प्रोग्राम सिकाउनुपर्छ। 2 घण्टा भनेको भने 2 घण्टै सिकाउनुपर्छ र 2 घण्टामा सिकाउने भनेर जिम्मेवार दिएको हुन्छ। तपाईँ प्रोग्राम चलाउँदै गर्नुहुन्छ, 2 घण्टा भन्दा यो प्रोग्राम नमिएर 2.5 घण्टा पनि हुनसक्छ भनिदिनु हुँदैन। आयोजक त्यहाँ को छ, आयोजकसँग कुनै पनि कन्सर्ट बिना प्रोग्राम नमियाउने, घटाउने, छोटाउने कुरा सोच निर्णय लिनु हुँदैन। समयको व्यवस्था गर्नु हुँदैन। राष्ट्रिय भाषा, कुनै जाति, भाषा, धर्म, लिङ्गको अनादर गर्नु हुँदैन। त्यहाँ बोल्दै गर्दाखेरि कसैले कुनै भाषामा गीत आयो, गीत बजायो भने यो गीत त राम्रो थियो तर योभन्दा नेपाली गीतै राम्रो, लोकगीत त धेरै राम्रो, यस्तो कुनै पनि तरिकाको बाहेक कुरा गर्नु हुँदैन। अनावश्यक वैदेशिक भाषा प्रयोग गर्नु हुँदैन। प्रोग्राम गर्न आएको छ, म यहाँ सबैजनालाई अब वेलकम गर्न चाहन्छु, यस्ता यस्ता थोरै काहीँ ठिकै हुन्छ होइन। अनि आदि इङ्ग्लिसमा आदि नेपालीमा कुनै शब्द, अपरेसनलाई नेपालीमा के भन्छ? अपरेसन शल्यक्रिया। कतिलाई थाहा पनि छैन यो अपरेसन भने चाहिँ नेपाली शब्द जस्तो पनि लाग्छ। यस्ता कुनै पनि शब्दहरू बाहेक अरू मान्छे अनावश्यक शब्दहरू प्रयोग गर्नु हुँदैन। त्यस्तै व्यक्तिको अपेक्षा गर्नु हुँदैन। कोही मान्छे आएर भाषण दिन्छ, भाषण दिइसकेपछि उहाँले भनेको कुरा राष्ट्रियता विरुद्ध छ, उहाँलाई हामीले बोलायौँ तर उहाँले गलत भन्नुभयो भन्ने कुरा भन्नु हुँदैन। त्यो जजमेन्ट तपाईँले गर्ने होइन। बरु समातेर यसो स्टेज हुँदा त्यस्तो पनि गर्नु हुँदैन। वक्तालाई अपेक्षा गर्नु हुँदैन। व्यक्तिगत तर्फबाट वक्ताले तर्कवाद गर्नु हुँदैन। अध्यक्षज्यूले यस्तो भन्नुभएको थियो तर मेरो त धेरै राम्रो कुरा गर्नुभयो भनेर एउटालाई बढाउने अर्कोलाई घटाउने, त्यस्तो केही काम गर्नु हुँदैन। त्यस्तै ठाडो अशिष्ट भाषा प्रयोग गर्नु हुँदैन। उहाँ जानुभयो, अब तपाईँ आउनुहोस्, तपाईँ यहाँ छ, तपाईँलाई यहाँ हामी मुन्ट्याउँछौँ, यस्ता शब्द प्रयोग गर्नु। शिष्ट शैली, सभ्य शैली, मुन्ट्याउँछौँ भनेर गाडीसम्म तान्नु लाग्नु हो है, के गर्नु पर्यो। अनि शब्द दोहोऱ्याइरहनु हुँदैन। मुख्य मुख्य कुरा चाहिँ एउटा कमन मिस्टेक धेरै जस्तो उद्योगहरूले, धेरै प्रोग्राम चलाएको मान्छेले गर्ने मिस्टेक चाहिँ के हो भने मैले देखाइदिएँ। उनीहरूले के मिस्टेक गर्छन् भने अहिले भर्खरै जानुभएको वक्ता, पूर्व वक्ता हरिबहादुर राईज्यूले सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्नुभयो। स्वागतको क्रममा उहाँले बालबालिका भनेको यो देशका भविष्य हुन्, आजको 10 वर्षपछि यही अनुहार मेयर हो, यही उपमेयर हो, म फोटो समेत खिचेर लिएर जान्छु, तपाईँहरूले धेरै
तपाईहरु कुनै क्लबको हुनुहुन्छ, आज कुनै विद्यालयको हुनुहुन्छ, भोलि तपाईँ नगरको हो, भोलि तपाईँ वडाको हो। अघि त्यही भनेर गएको छ, फेरि रिपिट किन गरायो त? रिपिट गर्ने बेलामा जन आफ्नै शब्द घुसाइदिएको छ, मगाइदिएको छ, मोडाइदिएको छ। हो यो मिस्टेक गर्न दिक्क लाग्छ दर्शकलाई। अघि बल्ल गएको छ, बल्ल सिक्यो, दिक्क लाग्ने पार्ट बल्ल सिक्यो, त्यो एपिसोड अर्को एपिसोड त्यही बल्ल गएको हैन, फेरि त्यही छोरा देख्छ कि कसैको भनिसक्यो नि आइसक्यो छोरा त्यही देखेको छोरा यही भएपछि त त्यस्तो अरूले भन्छ नि हाम्रोमा त्यस्तो छैन, हाम्रोमा त्यस्तो छैन। त्यसले गर्दा हामीले के गर्नु पर्यो भने कसैको कुरालाई तपाईले एउटा प्रोग्राम प्रेजेन्टर हो, तपाईलाई पार्टी को बोलाउनु, को मान्छे आयो, कसले के भन्नु, कुन ठाउँको मान्छे त्यसमा मतलबै छैन, उसले भनेर जान्छ। आफूले स्वागत मन्तव्य दिनुभएकोमा हाम्रो वडा सदस्य श्री पिल्लाईलाई धन्यवाद। यति बस सक्यो। यो चाहिँ धेरै ठुलो प्रेजेन्टर हुन्छ। एकपल्ट उपराष्ट्रपतिको प्रोग्राम उपराष्ट्रपतिको आउनुभएको थियो सेन्ट जेभियर्स कलेजमा, प्रोग्राम कसले चलाउने त भन्दा छोरी मान्छेमा एउटा स्पारिका समिति भन्ने एकजना चलाउनु, छोरा मान्छे को त कलेज कहिले राम्रो हेर्छ जाने भन्दा मेरै नाम आयो है त्यतिखेर त मैले के राम्रो थिएँ नि त, अनि मेरै नाम आयो। अनि हामीले प्रोग्राम चलाउँदै गर्दाखेरि चाहिँ अब धेरै नै सिक्यो। उपराष्ट्रपति चलाउँदाखेरिको प्रोग्राममा हामीलाई डर थियो, 3-4 दिनदेखि निद्रा थिएन, पुरै प्र्याक्टिस गरेको छ, ऐना अगाडि उभिएको छ, के गरेछ। उपराष्ट्रपतिले बोलाइयो, अब त्यो रिपिट गर्नु हुँदैन भने मलाई त्यति थाहा छैन, मैले पनि मिस्टेक्सहरू गरेँ। त्यहीँबाट सिक्यो, त्यहीँबाट एकदमै ग्रोथ भयो। अब प्रोग्राम चलाउने शैली ग्रोथ भयो, झन् बढी स्टडी गर्न मन लाग्यो। अनि हामीले त्यसरी तयारी गऱ्यौँ। ऊ आएर चाहिँ सेन्ट जेभियर्स कलेजलाई सेन्ट मेरिज भनेर लेखेको छ, कसले लेखिदियो थाहा छैन। सेन्ट मेरिज दिस इज द, यो कलेजमा जति छात्राहरू पढ्छन् भन्नु, हामीलाई पनि केटी बनाइदियो हुन्छ बेला उसको चाहिँ तयारी पुगेन, हामीले राम्रै तयारी गरेँ। त्यस कारणले गर्दा मैले अघि भने जस्तो प्लेटफर्म जुन पनि आयो भने तपाईँले अपर्च्युनिटी लिने, प्रोग्राम गर्ने, इदर यु लर्न अर यु विन। तपाईँ कहिले पनि फेल हुनुहुन्न, कि सिक्नुहुन्छ कि सफल हुनुहुन्छ। त्यस कारणले गर्दा त्यसलाई अगाडि बढाउने, सबैजना दाहिने हात उठाउने, देब्रे हात उठाउने, अब दुईटै हल्लाउने, क्लास सिङ्गल क्लास ओके। अब हामी तपाईँलाई के क्वेसन छ अहिलेसम्म, के क्युरी छ भने त्यो क्वेसन लिउँ है। छैन भने अब 2 मिनटभित्रमा हामी यहाँबाट आज निस्किन्छौँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा बिचाउँ, भोलिको टाइम कुन सुइटेबल होला, तपाईँलाई कस्तो स्कुल लाग्छ आफ्नो स्कुल कति बजी लाग्छ?